नमस्ते साथीहरु, तपाईहरु सम्पूर्णलाई आजको यो भिडियोमा स्वागत छ। आज पनि तपाईहरु सामु आईपीओ सँग सम्बन्धित जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। फेरि अर्को कम्पनीले आईपीओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ र यो कम्पनीले यही भदौको 19 गतेबाट आईपीओ निष्कासन गर्न लागेको छ। आजको यो भिडियोमा म त्यो आईपीओ निष्कासन गर्न लागेको कम्पनी कुन हो, ककसको लागि आईपीओ निष्कासन गर्दैछ, कति किता आईपीओ निष्कासन गर्दैछ, कति कितासम्म आवेदन दिन सकिन्छ, आवेदन दिने अन्तिम मिति कहिले हो, सम्पूर्ण कुराहरूको जानकारी दिनेछु। त्यसैले तपाईँहरूको लागि यो एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। यो भिडियोलाई सुरुबाट हेरेर अन्तिमसम्म साथ दिनुहोला। साथीहरू, यदि तपाईँहरूले यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनुहोला र भिडियो मन पऱ्यो भिडियोलाई लाइक र सेयर गर्न चाहिँ नबिर्सिनुहोला। यही भदौको 19 गतेबाट आइपिओ निष्कासन गर्न लागेको कम्पनी भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेड रहेको छ। भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडले आयोजना प्रभावित कास्की जिल्लाका स्थानीय बासिन्दाहरूको लागि र श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेका कार्यरत नेपाली लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्न लागेको छ र यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको काम चाहिँ मुक्तिनाथ क्यापिटलले गर्दैछ र यस कम्पनीले आइपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालद्वारा BB- रेटिङ प्राप्त गरेको छ। यो रेटिङको आधारमा यस कम्पनीले आफ्नो जिम्मेवारी वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ। यस कम्पनीको आइपिओ चाहिँ तपाईँहरूले प्रति किता 100 रुपियाँमा नै खरिद गर्न पाउनुहुनेछ र यस कम्पनीको आइपिओमा कास्की जिल्लाका माछापुच्छ्रे गाउँपालिकाको वार्ड नम्बर 1, 2, 3, 4 र पोखरा महानगरपालिका वार्ड नम्बर 19 स्थानीय बासिन्दाहरूले आवेदन दिन सक्नेछन् र यस भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडले आयोजना प्रभावित कास्की जिल्लाका स्थानीय बासिन्दाहरूको लागि 19,12,500 किता आइपिओ सेयर निष्कासन गर्दैछ भने श्रम स्वीकृत प्राप्त गरी वैदेशिक रोजगारमा रहेका कार्यरत नेपाली लगानीकर्ताहरूको लागि 1,91,250 किता आइपिओ सेयर बिक्री खुल्ला गर्दैछ। यस भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडको आइपिओमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले 10 कितादेखि 3,80,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी वैदेशिक रोजगारमा रहेका साथीहरूले 10 कितादेखि 19,120 किताको लागि आवेदन दिन सक्नुहुनेछ। यस भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडको आइपिओमा भदौको 19 गतेदेखि आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम म्याद भनेको असोजको 2 गतेसम्म रहेको छ र स्थानीय बासिन्दाहरूको हकमा भने यदि असोजको 2 गतेभित्र यस कम्पनीको आइपिओमा पूर्ण आवेदन नपरेको खण्डमा म्याद थपेर असोजको 17 गतेसम्म लम्बाइने जानकारी प्राप्त भएको छ र वैदेशिक रोजगारमा रहेका साथीहरूलाई भने असोजको 2 गतेभित्र नै आवेदन दिइसक्नुपर्ने हुन्छ। यस भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडको आइपिओमा आवेदन दिनको लागि आयोजना प्रभावित कास्की जिल्लाका स्थानीय बासिन्दाहरूले आयोजना स्थलमा रहेको मुक्तिनाश विकास ब्याङ्क र नेपाल फाइनेन्सका तोकिएका शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नुहुनेछ र यसका साथै नेपाल धितोपत्र बोर्डबाट मान्यता प्राप्त सिएसपा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट पनि आवेदन दिन सक्नुहुनेछ र वैदेशिक रोजगारमा कार्यरत नेपाली लगानीकर्ता साथीहरूले यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि यदि तपाईँहरूले अनलाइनको सुविधा लिनुभएको छ भने तपाईँहरूले मेरो सेयरको वेबसाइट अथवा मेरो सेयरको मोबाइल एप प्रयोग गरेर सजिलैसँग आवेदन दिन सक्नुहुनेछ। साथीहरू, भिजन लुम्बिनी ऊर्जा कम्पनीको आइपिओ सम्बन्धी जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भिडियोलाई लाइक र सेयर गर्न चाहिँ नबिर्सनुहोला। यस्तै यस्तै आइपिओ सम्बन्धी जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गर्नुहोला। थ्याङ्क्स फर वाचिङ।